हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो च्यानल अञ्जनाज नेपाली किचनमा। आज चाहिँ मैले हजुरहरूको लागि एकदमै स्पेशल अनरसाको रेसिपी लिएर आएकी छु। यो तिहारमा हजुरहरूले पनि यसरी नै अनरसा घरमै सजिलैसँग बनाएर खान सक्नुहुन्छ है। अनरसा बनाउनको लागि मैले चामल लिएको छु। हजुरहरूले चामल चाहिँ मोटा चामल, ताइचिन चामल जुन पनि लिन सक्नुहुन्छ। मैले चाहिँ ताइचिन चामल लिएको छु। चामललाई राम्रोसँग पखालेर अब म यसलाई भिजाउँदै छु। यो चामललाई मैले हिजो नै भिजाएर राखेको हो। अनरसा बनाउनको लागि चाहिँ चामल एकदमै भिज्न जरुरी छ। चामल जति राम्रो भिज्यो त्यति नै हाम्रो अनरसा राम्रो बन्छ। अनि मैले यसको अब पानी तर्याउँदै छु। पानी तर्याएर एकैछिन मैले घाममा सुकाएँ। चामल चाहिँ धेरै बेर घाममा सुकाउनु हुँदैन। एकैछिन सुकाइसकेपछि अनि ग्राइन्ड गर्ने। अनरसाको पिठो पिस्दाखेरि चाहिँ एकदमै मसिनो पिस्नु पर्ने हुन्छ। जति मसिनो भयो पिठो त्यति नै राम्रो अनरसा बन्छ। अब यसलाई मैले चाल्दैछु। चाल्दाखेरि चाहिँ मसिनो चाल्दा राम्रो हुन्छ। मैले चाहिँ 2 चोटि चालेँ पिठो, किनकि अझै धेरै मसिनो होस् भनेर। अब म पिठो बनाउनतिर लाग्छु। चिनी लिएको छु मैले 1 कचौरा भरी, अनि त्यो चिनीलाई मैले ग्राइन्ड गरेको छु। अनरसाको पिठो चाँडै बनोस् भनेर मैले अलिकति कागती पनि हालिदिएको छु चिनीमा। 1 कचौरा भरी चिनी लिएको छु मैले। त्यसपछि त्यही कचौराले 2 कचौरा पिठो लिएको छु। जति पिठो हो त्यसको आधी चिनी हाल्नुपर्छ अनरसा बनाउँदाखेरि। बराबर नापेर हाल्दाखेरि एकदमै राम्रो अनरसा बन्छ। जस्तै 4 कचौरा पिठोमा चाहिँ 2 कचौरा चिनी हाल्दा एकदमै राम्रो बन्छ अनरसा। यसमा मैले 1 कचौरा चिनी हालेँ ग्राइन्ड गरेर। त्यसपछि 2 कचौरा पिठो राखेँ अनि थोरै कागती राखेर अब मैले पिठो बनाउँदैछु। पिठोलाई एकैछिन माडिसकेपछि आफै डल्लो डल्लो हुँदै आउँछ। पिठो यस्तो डल्लो डल्लो पर्ने भइसकेपछि चाहिँ अब यसलाई हामी छोपेर राख्छौँ। अनरसा बन्नको लागि चाहिँ पिठो ठिक्कको हुनुपर्छ। धेरै गिलो भयो भने पनि अनरसा बिग्रिन्छ र साह्रोमा पनि अनरसा बन्दैन। त्यही भएको हुनाले हामीले चाहिँ बेला बेलामा हेर्दै गर्नुपर्छ अनरसाको पिठो बन्यो कि बनेन भनेर। पिठोलाई चाहिँ माडेर एकैछिन यसरी थिचेर राख्ने। अनि त्यसपछि मैले 2 घन्टापछि हेर्दाखेरि पिठो राम्रो बनिसकेको थिएन अनरसा बनाउनको लागि। फेरि छोपेर राखिदिएँ एकछिन। यसमा चाहिँ चिनी मजाले पग्लेर पिठोसँग लतक्क भएको हुनुपर्छ, अनि मात्र अनरसाको पिठो चाहिँ रेडी हुन्छ। मैले चाहिँ फेरि 1 घन्टापछि पिठो हेर्दाखेरि चाहिँ ठिक्क बनेको रहेछ। अब म अनरसा बनाउनेतिर लाग्छु। यदि हजुरहरूको पिठो धेरै टाइमसम्म पनि साह्रो नै छ भने चाहिँ हजुरहरूले हल्का हातमा दुध लगाएर डल्लो बनाएर अनरसा बनाउन नि सक्नुहुन्छ। अब चाहिँ म अनरसा बनाउनतिर लागेँ। मैले एउटा प्लास्टिक लिएको छु। प्लास्टिकमा चाहिँ अलिकति घिउ दलेर यसरी अनरसाको रोटी बनाउन सजिलो हुन्छ। हजुरहरूले नाङ्लोमा पनि राखेर गर्न सक्नुहुन्छ। यसरी अनरसाको रोटी बनाउँदाखेरि चाहिँ हजुरहरूले हल्का हातले गर्नुपर्छ, अनि बिस्तारै सर्छ। हल्का हातले गरेपछि मैले चाहिँ अनरसाको दाना लिएको छु, अनि पछि माथिबाट दानालाई राखेँ। त्यसपछि अलिअलि हल्का थिचेँ। अनरसा हजुरहरूले बनाउँदाखेरि चाहिँ घिउमा बनाउनु भयो भने एकदमै स्वादिष्ट बन्छ अनरसा। हुन त तेलमा पनि अनरसा बन्छ, तर धेरै मिठो चाहिँ घिउमा बनाएको हुन्छ। अनि हजुरहरूले ग्यास चाहिँ एकदम सानो पारेर बनाउनु पर्ने हुन्छ। अनरसा बनाउँदाखेरि धेरै ठुलो ग्यासमा तेल घिउ धेरै तातिन्छ। त्यसपछि अनरसा एकैछिनमा रातो भएर आउँछ, राम्रो देखिँदैन र बिस्तारै पाकेको अनरसाको स्वादै बेग्लै हुन्छ। त्यो भएको भएर हजुरहरूले सानो ग्यासमा बिस्तारै टाइम लगाएर अनरसालाई बनाउनु पर्ने हुन्छ। अनि अनरसा बनाउँदाखेरि चाहिँ धेरै तेल घिउ हाल्नु हुँदैन। ठिक्क डुब्ने गरी, हल्का डुब्ने गरी हाल्नुपर्छ। अनि माथिबाट घिउ यसरी तातो घिउलाई तेललाई यसरी पन्यौ अथवा डाडुको सहायताले अनरसामा माथिबाट घिउ पर्ने गरेर हाल्नुपर्छ, बिस्तारै बिस्तारै गरेर। अनि हल्का अलिअलि तल रातो हुन थालेपछि झिक्नुपर्छ। यो पाकिसक्यो। झिक्दाखेरि चाहिँ एकदम जतनले झिक्नुपर्छ अनरसालाई। अनरसा बनाउँदाखेरि चाहिँ 2-3 कुरामा ध्यान दिनुपर्छ। एउटा आगो सानो हुनुपर्छ। अर्को पिठो बनाउँदाखेरि चाहिँ धेरै माड्न पनि हुँदैन। धेरै माड्दाखेरि फेरि पुरी जस्तै फुल्छ अनरसा। अनि अनरसा पाकिसकेपछि राख्दाखेरि एकदम सिधा ठाउँमा राख्नुपर्छ। फेरि यो जस्तो राख्यो त्यस्तै सेप लिन्छ यसले। त्यो भएको भएर यसलाई गोला आकार हुने गरेर राख्नुपर्छ। अलिकति झन्झट त छ अनरसा बनाउनलाई, तर मिठो पनि उत्तिकै हुन्छ अनरसा। यो अनरसा बनाउनलाई चाहिँ मैले मेरो मम्मीबाट सिकेको। मेरो मम्मीले चाहिँ एकदमै राम्रो बनाउनुहुन्छ। हजुरहरूले अनरसा बनाउँदा दानाको सट्टामा तिल पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ तिल पनि हालेर बनाएकी छु यहाँ।
यसरी प्लास्टिकमा बनाउँदा चाहिँ एकदमै सजिलो हुने निकालेर पकाउनलाई। सानो आगोमा बिस्तारै एकदमै फुर्सदले बनाउनुपर्छ अनरसा, नत्र बिग्रिन्छ फेरि हतार गऱ्यो भने। घिउ तेल हाल्दा चाहिँ धेरै हाल्नु हुँदैन, ठिक्क हल्का डुब्ने गरी हाल्नुपर्छ। अनि अनरसालाई हालिसकेपछि धेरै चलाउनु हुँदैन, फेरि चलायो भने बिग्रिन्छ। त्यही भएर साइडको तेल अथवा घिउ चाहिँ माथिबाट बिस्तारै बिस्तारै हाल्दै बिस्तारै बनाउनुपर्छ अनरसा बनाउँदाखेरि। यसरी नै हजुरहरूले पनि यो तिहारमा घरमा एकदमै मिठो अनरसा बनाएर खान सक्नुहुन्छ। अनरसा बनाउँदाखेरि चाहिँ एकदमै नातिकन बिस्तारै बनाउनु पर्ने हुन्छ, अनि मात्र एकदमै राम्रो अनरसा बन्छ। हजुरहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै हजुरहरूलाई यो अनरसाको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है त। हस् त हजुरहरू सबैजनालाई ह्याप्पी तिहार। हजुरहरूको तिहार एकदमै शुभ रहोस्।